म बबिता खड्का सतारूढ नेपाल माओवादी केन्द्रका राष्ट्रिय सभाका सांसद जग प्रसाद शर्माले मुलुकलाई सुशासन र समृद्धि दिने गरी सरकार अघि बढिरहेको दावी गरेका छन् समय लिएर बोल्दै उनले वर्तमान सरकार अनुसार बनेको र त्यसले मुलुकको सुशासन र समृद्धि अनुसार अघि बढ्ने विश्वास समेत व्यक्त गरेका छन् बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने बिस लाख रुपियाँ थरोटी बुझाएर केन्द्रीय काराकार सुन्धराबाट रिहाइ फएका छन् लामिछाने केही बेर अघि रिहा भएका उनका कानुन व्यवसायी सरोज घिमिरेले जानकारी दिएका छन् हिजो बिहार उच्च अदालत पाटनका न्यायाधीश तय मेष ढकाल र नन्द कोइजालसले सन्दीपलाई बिस लाख रुपियाँ थरौटी बुझाएर रिहा गर्न आदेश दिएको हो लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको का आदेश बद्ल गर्दै उच्च अदालत पाटनले धरौटीमा रिहा गर्न आदेश दिएको हो लामिछाने तिन महिना नौ दिन काराखारमा बसेर रिहा भएका हुन् प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रीमण्डलको विस्तार गर्ने भएका छन् शुक्रबार आज मुख्यमन्त्री कार्कीले मन्त्रीमण्डल विस्तार गरेका हुन् माओवादी केन्द्र सरकारमा सहभागी भएसँगै माओवादी दुई र एमालेका थप एक तीन गरी तिनजना मन्त्री विस्तार गरिएको हो मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुभन्दा अगाडि माओवादी केन्द्रलाई सरकारमा सहभागी गराएका हुन् माओवादीबाट तेह्रथुम एक खबाट निर्वाचित दुर्गाप्रसाद चापागाई र मोरङ छ कबाट निर्वाचित जीवन आचार्य र एमालेबाट पूर्व प्रमुख सचेतक तथा सोलुखुम्बु एक खबाट दोस्रो पटक प्रदेश सभा सदस्यमा निर्वाचित बुद्धि कुमार राज फण्डारीलाई मन्त्रीमा नियुक्त गरिएको हो स्याङ्जाको पुतली बजार नगरपालिका तिन बाटखोरमा रहेको नेपाल पेट्रोलियम सप्लायस जिल्ला प्रशासन कार्यालय स्याङ्जाले सिल गरेको छ उक्त पम्पबाट सेवा लिएका सेवाग्राहीबाट गुणस्तरहीन पेट्रोल बिक्री वितरण गरेको गुनासो आएपछि पेट्रोल पम्प सिल गरिएको प्रशासनले जनाएको छ सेवाग्राहीहरूले त्यस नै पम्पबाट हालिएको तेलका कारण सवारी साधनहरूमा विभिन्न खराबी आएको गुनासो गरेका थिए नेपाल राष्ट्र बैङ्कले आर्थिक वर्ष दुई हजार उनासी असीको महिनाको तथ्याङ्कमा आधारित रिपोर्ट सार्वजनिक गरेको छ सा। बैङ्कले देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिसहितको रिपोर्ट सार्वजनिक गरेको हो जसअनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रा स्फूर्ति सात दशमलव तिन आठ प्रतिशत रहेको छ त्यस्तै आयात बिस दशमलव सात प्रतिशत निर्यात र चौतिस दशमलव छ प्रतिशतले र कुल वस्तु व्यापार खाटा अठार दशमलव आठ प्रतिशतले घटेको बैङ्कले जनाएको छ चिनले नयाँ वर्षको उपलक्ष्यमा कोरोना महामारी नियन्त्रणका लागि ल्याएका प्रतिबन्धहरू खुकुलो बनाएको छ गत महामारी नियन्त्रणका लागि जारी गरिएका प्रतिबन्धहरूका कारण आलोचना खेपेको चिनमा यस वर्ष भने प्रतिबन्धहरूमाथि आम मानिसको मानसिकता परिवर्तन भएको हो नयाँ वर्ष नजिकैसँगै कामको सिलसिलामा घर बाहिर रहेका रिक जमघटमा फेला हुन थालेको बिबिसीले जनाएको छ प्रधानमन्त्री महिला राष्ट्रिय टी ट्वेन्टी क्रिकेट प्रतियोगिता प्रदेश एकले विजय सुरुवात गरेको छ आजको उद्घाटन खेलमा मध्य प्रदेशलाई नौ विकेटले हराउँदै प्रदेश एकले विजय सुरुवात गरेको हो सुनसरीको इटहरीमा टस जितेर पहिला ब्याटिङ गरेको मध्य प्रदेशले उन्नाइस ओभर दुई बलमा अल आउट हुँदै चौरानब्बे रन बनाएको थियो मध्य प्रदेशका सन्तोषी चौधरीले सर्वाधिक बाह्र रन बनाउँदा अरूले दोहोरो अङ्कमा रन जोड्न सकेनन् हवस् त संक्षिप्त खबर सकियो म बबिता विदा हुन्छु एर्ना टेलिभिजन हेर्दै गर्नुहोला